म एउटा कविता भन्न चाहन्छु र कविताको शीर्षक छ नेपाल बनाऊ। नेपाल गण्डकी कोशी भएर खुसी बग्दछन् रमाई। पहाड तराई दाजु र भाइ कोही छन् पराई। सुसेली हाल्दै पाइला चल्दै छोरा झरेको। केचरको घाम गर्दैछौ काम लडा परेको। युद्धको साटो बुद्धको माटो गएर टिपाउन। गुराँस फुल्छ यो मन डुल्छ पहाडी पाखामा। गुराँस फुल्छ यो मन डुल्छ पहाडी पाखामा।